Okay, so very soon we are going to start our class. ल ठीक छ. Okay, so in today's class we are going to discuss about acid, base and salt. तिमीले acid, base, salt चाहिँ class 8 मा पनि पढेकै हो पहिला हैन. So in class 10 we have something more than in class 8 है. So let us start to talk about acid, base and salt. The lesson is very short and simple. Okay, and it is I think one of the easiest lesson of chemistry for class 10 है. So let's start from acid है त. So what is the meaning of acid? Now we all know what's the meaning of acid. Acid भनेको तेजाब हो हैन. I think you have heard different news about acid attack, right? So acid भनेको it is very much dangerous thing. Okay, it can burn, it is highly corrosive, it can burn your skin. Okay, it can dissolve your bone also. And so acid is a very strong thing. You should not handle acid carelessly. You know? So what is the meaning of acid? Let's define acid. What is acid? So let's see the definition here. Acid is a compound which gives the hydrogen ions H plus with when dissolved in water. That means एसिड भनेको यस्तो कम्पाउन्ड हो जुन कम्पाउन्डलाई चाहिँ यदि हामीले पानीमा डिजल्भ गरेर मिक्स गर्यो भने चाहिँ यसले हामीलाई के दिन्छ त इट गिव्स अस H+ ions. We know ions, right? There are two kind of ions, positive ions and negative ions. Okay, so it gives positive ion, that is H+ ion. भनेको जुन जुन कम्पाउन्डले चाहिँ यदि पानीमा हाल्दाखेरि H+ दिन्छ भने that is known as acid. So you can see the example here. So here are some three examples of acid. Like you can see HCl. What is HCl? HCl is hydrochloric acid. And when we put HCl in water, H2O के बन्छ हेर त H+ बन्छ एउटा, H turns into H+, Cl turns into Cl-, जहिले पनि अगाडि भएको चाहिँ प्लस बन्छ, पछाडि भएको चाहिँ के बन्छ माइनस बन्छ. सो यहाँ के बन्यो हेर्नु त H+ बन्यो नि हैन. So since HCl can form H+, now we can say HCl is acid. It is hydrochloric acid है. अर्को यहाँ हेर्नु त ल HNO3. HNO3 is also acid. किन भन्दाखेरि when you put HNO3 in the water के बन्छ भन्दाखेरि यहाँ हेरौँ H+ बन्छ र NO3- बन्छ. सो यहाँ पनि के बनाइछ हेर H+ बनेकै छ. So we know H+ त एउटा के त हाइड्रोजन आयन हो. So that means it is also acid because it is forming H+ ion. And its name is HNO3 भनेको के हो त nitric acid. Okay, it is called nitric acid. Let's go for the third one, H2SO4. Okay, so it is sulfuric acid. अनि यो पनि एसिड नै हो. किन भन्दाखेरि it gives H+ and SO4-. So 2- भनेको चाहिँ के हो त माइनस. Okay, so but to balance यहाँ अलि ब्यालेन्स भएको छैन. किन ब्यालेन्स भएको छैन भन्दाखेरि यहाँ H मा चाहिँ एउटा मात्र प्लस छ हैन, अनि एउटा मात्र पोजिटिभ साइन छ. तर SO4 मा चाहिँ देयर आर 2 माइनस डबल छ. त्यही भएर टु मेक इक्वल चार्ज, बिकज वी नो अलवेज द प्लस चार्ज मस्ट बी इक्वल टु माइनस चार्ज. सो वी शुड पुट 2 इन द फ्रन्ट. सो यदि हामीले H+ को अगाडि 2 राख्यो भने के हुन्छ भन्दाखेरि अब प्लस पनि दुईटा भयो 2+ हैन, माइनस पनि दुईटा भयो. सो अलवेज प्लस साइन एन्ड माइनस साइन मस्ट बी इक्वल इन नम्बर है. यदि भएन भने जहाँ कम छ हामी त्यहाँ अगाडि 2 अथवा 3 के चाहिन्छ त्यो राख्छौँ है. सो इन दिस वे these three examples show that whatever gives H+ in water, they are known as acid है. अब नम्बर 2 मा यहाँ हेरौँ, its pH value is 1 to 7. Now we all know pH value. pH value भनेको चाहिँ pH value ले चाहिँ त्यो एसिड हो कि बेस हो थाहा हुन्छ कि हैन. यदि pH value भन्ने बित्तिकै its value goes from 1 to 14 भनेको 1 देखि 14 सम्म हुन्छ pH भ्यालुहरु. सो तर यदि pH भ्यालु चाहिँ 1 देखि 7 सम्म भित्र पर्यो भने चाहिँ त्यसलाई एसिड भनिन्छ. तर अनि ठ्याक्क 7 भयो भने ठ्याक्क 7 भयो भने त्यो एसिड पनि हैन बेस पनि हैन. त्यो के हो त इट इज न्यूट्रल. न्यूट्रल भनेको लाइक वाटर हैन. इट इज नाइदर एसिड नर बेस. सो 1 देखि 7 सम्म भयो भने एसिड हो. ठ्याक्क 7 भयो भने त्यो न्यूट्रल हो. एसिड बेस के पनि हैन, न्यूट्रल हो. ओके, न्यूट्रल भनेको के भन्दाखेरि न्यूट्रल यदि न्यूट्रल छ भने चाहिँ त्यसमा लिटमस पेपरको कलर पनि फेर्दैन, फेनोल्फथालीनको कलर पनि फेर्दैन, कुनै पनि इन्डिकेटरको कलर फेर्दैन. त्यसलाई भन्छ न्यूट्रल हैन. तर यदि 7 भन्दा बढी मतलब 7 देखि 14 सम्म भयो भने दैट इज बेस. इन दिस वे हामीले चाहिँ pH भ्यालुलाई हेरेर कुन एसिड हो, कुन बेस हो, कुन न्यूट्रल हो पत्ता लगाउन सकिन्छ है. सो एसिडमा चाहिँ 1 देखि 7 सम्म पर्छ है. तर 7 परेन, 7 भन्दा थोरै कम, 7 ठ्याक्क 7 भयो भने चाहिँ त्यो न्यूट्रल भयो है. सो एक्जाम्पल हेरौँ त ल. एक्जाम्पल छ हाइड्रोक्लोरिक एसिड HCl, you can see here, nitric acid HNO3, sulfuric acid H2SO4. So these are the examples of acids. Okay, so let's go to our next slide. Physical properties of acid. What are the different physical properties of acid? Okay, so number 1 मा चाहिँ एकदम सिम्पल छ. Acids have sour taste. Sour taste भनेको अमिलो हुन्छ. It tastes like lemon. Okay, एकदम अमिलो टेस्ट हुन्छ. So acids have very sour taste. But you should never taste acid किनकि एसिडहरु एकदमै कम हुन्छ है. यदि हाम्रो जिब्रोमा पर्यो भने they can burn also. So you can taste only weak acid. Like अब lemon has also got acid, त्यही भएर अमिलो हुन्छ. Lemon has acid, orange has acid, tomato has acid. So अलि फलफुलमा भएको एसिड खान मिल्छ,
तर हामीले ल्याबमा बनाएको एसिड लाइक फर एक्जाम्पल वी कान्ट इट HCl हामीले यो HCl HNO3 H2SO4 लाई हामीले खान मिल्दैन बिकज दे आर भेरी मच chemical, okay, so they can burn our tongue, okay, they can burn our throat, so we should not taste them, but we can taste simple acid like organic acid, like lemon acid, okay. So अर्को सेकेन्डमा छ एसिड टर्न्स ब्लू लिटमस पेपर इन्टु रेड भनेको यदि हामीले ब्लू लिटमस पेपर भनेको चाहिँ हामीले किन्न पाउँछ हैन, हामीले यो ल्याबमा किन्न पाउँछ। यदि हामीले त्यो ब्लू लिटमस पेपर ल्याएर यदि एसिडमा चोब्यो भने द्याट ब्लू कलर टर्न्स इन्टु रेड कलर भनेको ब्लू पेपर चाहिँ के बन्छ रेड बन्छ। सो द्याट प्रुभ्स द्याट इट्स एन एसिड भनेको हामीले एसिड चेक गर्नको लागि चाहिँ हामीले टेस्ट गरेर हुँदैन कि टेस्ट गर्दाखेरि हाम्रो जिब्रो पोल्न सक्छ। त्यही भएर सबभन्दा बेस्ट मेथड भनेको चाहिँ वी क्यान युज ब्लू लिटमस पेपर, इट मस्ट टर्न इन्टु रेड। त्यसमा चोपाउनु बित्तिकै विदिन 2-3 सेकेन्ड्स रातो बन्छ हैन। अर्को छ फिनोल्फथेलियन, यो पनि के हो त इन्डिकेटर हो। इन्डिकेटर भनेको के भन्दाखेरि इन्डिकेटर्स आर दोज सब्सटेन्स व्हिच क्यान चेन्ज देयर कलर व्हेन वी डिप देम इन एसिड बेस। यदि हामीले एसिडमा हाल्यो भने एउटा कलर बन्छ, बेसमा हाल्यो भने अर्को कलर बन्छ हैन। सो बाइ चेन्जिङ कलर दे क्यान सो अस वेदर द्याट सब्सटेन्स इज एसिड अर बेस है। लाइक यसमा हेरौँ फिनोल्फथेलियन भनेको इट इज अल्सो इन्डिकेटर एन्ड व्हेन वी पुट दिस इन्डिकेटर इन एसिड इट रिमेन्स कलरलेस भनेको यसको कलर फेर्छ फेर्दैन भनेको सुरुमा पनि त्यो कलरलेस नै हुन्छ पानी जस्तै, पछि हामीले त्यसले एसिडमा हाल्यो भने पनि त्यो के हुन्छ कलरलेस नै बस्छ भनेको यसको कलर फेर्दैन, देयर इज नो एनी चेन्ज इन द कलर है, त्यसलाई भन्छ फिनोल्फथेलियन हैन। अर्को हेरौँ एसिड चेन्जेस मिथल ऑरेन्ज इन्टु रेड। कसको माइक अन अफ गर है, जोलमाको माइक अफ गरौँ है। ओके, सो एसिड चेन्जेस मिथल ऑरेन्ज इन्टु रेड भनेको चाहिँ इफ वी ब्रिङ मिथल ऑरेन्ज एन्ड इफ वी पुट इन एसिड त्यो के बन्छ त, त्यो सुरुमा चाहिँ ऑरेन्ज हुन्छ बट व्हेन यू पुट इन एसिड त्यो के बन्छ रेड बन्छ। इट मिन्स द्याट एसिड चेन्जेस मोस्ट अफ द कलर इन्टु रेड। हेर्नु यहाँ लिटमस पेपर पनि रेडै भएको छ, मिथल ऑरेन्ज पनि रेडै भएको छ भनेको जसले चाहिँ रेड बनाइरहन्छ द्याट इज एसिड। तर फिनोल्फथेलियनमा चाहिँ कलर कुनै पनि चेन्ज आउँदैन है, जस्तो छ त्यही कलर बस्छ। सो लेट्स रिमेम्बर ओके, लिटमस पेपर बिकम्स रेड इन एसिड, फिनोल्फथेलियन कलर फेर्दैन सेम बस्छ, अनि मिथल ऑरेन्ज हो भने चाहिँ के भन्छ रेडै भन्छ। सो रेड नो चेन्ज रेड, द्याट इज द एसिड्स टेक्निक वे टु रिमेम्बर है, रेड नो चेन्ज रेड है। सो लेट्स गो फर नेक्स्ट वान नाउ। अर्को छ हाम्रो अब केमिकल प्रपर्टिज अफ एसिड। देयर आर मेनी केमिकल प्रपर्टिज, तर हामीलाई एक्जामको लागि चाहिँ दुईटा मात्र प्रपर्टिज आइपुग्छ है, अरू पनि छ पछि हामी डिस्कस गरौँला हैन। सो बट फर नाउ दिस टु आर द मेन प्रपर्टिज एन्ड दिस इज इनफ फर एक्जाम है। हामीले यति दुईटा आए पुग्छ है, किन एक्जाममा सोध्यो भने दुईटा हो हैन। सो केमिकल प्रपर्टिज के छ भन्दाखेरि फर्स्ट हामीले अघि पढिसक्यौ, एसिड गिव्स एस प्लस आयन इन वाटर भनेको यदि हामीले एसिडलाई पानीमा राख्यौ भने त्योबाट के बन्छ त एस प्लस आयन्स बन्छ। लाइक यु क्यान सी इन द फर्स्ट एक्जाम्पल हियर CH3COH भनेको दिस इज एसिडिक एसिड है। यसको के भन्छ एसिटिक एसिड, यो भनेको चाहिँ भिनेगर हो हैन, चुकमिलो। दिस इज चुकमिलो which we use in pickle, right? हामीले अचारमा चाहिँ चुकमिलो हाल्छ नि हैन। सो यो चुकमिलो हो, यसको सिम्बल छ CH3COOH छ यसको फर्मुला हैन। व्हेन यु पुट दिस इन वाटर के बन्छ हेरौँ है त, एउटा बन्छ H प्लस हैन, प्लस अब H प्लस गयो H गयो के बाँकी रह्यो त, अब बाँकी रह्यो CH3COO, अर्को बन्छ CH3COO, यो चाहिँ माइनस हुन्छ ल। इन दिस वे H प्लस बन्यो कि बन्यो, सो दिस इज अल्सो एसिड। अर्को छ हाम्रो यो H2CO3 भनेको दिस इज कार्बोनिक एसिड, दिस इज फाउन्ड इन पेप्सी, कोक, बियर हैन, सोडा वाटर। सो दिस इज मोस्टली युज इन सफ्ट ड्रिंक है। सो यसलाई भन्छ कार्बोनिक एसिड, अनि यो पनि एसिड नै हो, किन भन्दाखेरि के भन्छ हेरौँ त्यहाँ, व्हेन यु पुट इन वाटर इट फर्म्स H प्लस, इट फर्म्स CO3 माइनस माइनस डबल है। तर ब्यालेन्स भएको छैन यहाँ, किनकि यहाँ CO माइनस चाहिँ डबल छ, 2 माइनस छ, तर H एउटा मात्र प्लस भएको छ यहाँ। सो वी शुड पुट 1 2 इन द फ्रन्ट। अब के भयो त H2 प्लस पनि 2 भयो, माइनस पनि 2 भयो हैन। ओके, द्याट इज द फर्स्ट प्रपर्टी। सेकेन्ड प्रपर्टी हेरौँ, एसिड रियाक्ट्स विथ बेस टु गिभ सल्ट एन्ड वाटर। हामीले यो क्लास 8 मा पनि पढेको हो हैन। यदि हामीले एसिडलाई बेससँग रियाक्सन गरायो भने योबाट के बन्छ भन्दाखेरि सल्ट बन्छ र वाटर बन्छ। सो यु क्यान सी इन द एक्जाम्पल हियर, HCl भनेको यो एसिड हो, दिस इज हाइड्रोक्लोरिक एसिड, NaOH भनेको चाहिँ बेस हो। सो रिमेम्बर जहिले पनि अन्तिममा OH छ भने के हो त, यदि अगाडि H छ भने त्यो प्राय एसिड हुन्छ, यदि अन्तिममा OH छ भने OH मिन्स हाइड्रोक्साइड, त्यो के हुन्छ बेस हुन्छ है। सो यो HCl भनेको चाहिँ एसिड हो, NaOH भनेको के हो त सोडियम हाइड्रोक्साइड हो, दिस इज बेस। अब के भन्छ हेरौँ है त, एरो H2O बनेको छ, यो भनेको पानी भइहाल्यो, वाटर बनेको छ। NaCl भनेको यो के हो त सल्ट हो, दिस इज कमन सल्ट व्हिच वी इट एभ्री डे इन करी, राइट? एभ्री डे वी आर इटिङ सल्ट NaCl। सो कसरी बनायो भन्दाखेरि लेट मी सो यु, यहाँ हेर है त, यहाँ Na छ हैन त, यहाँ यसको अगाडि Na छ, यसको पछाडि Cl छ। सो यो अगाडि भएको Na ले चाहिँ यो पछाडि भएको Cl सँग रियाक्ट गर्छ, के बन्यो अब NaCl, यसरी बन्छ है। Na र Cl मिलेर NaCl बन्छ, बाँकी रह्यो यहाँ H बाँकी रह्यो,
यहाँ चाहिँ OH बाँकी रह्यो सो यो H र OH पनि मिल्छ अनि पानी बन्छ H2O यसरी Na र Cl को NaCl H र OH को H2O अनि यसलाई हामीले ब्यालेन्स गर्नु पर्दैन किनकि यो पहिल्यै ब्यालेन्स छ हामीले यु क्यान चेक इट योरसेल्फ है तल हेरौँ है त तल चाहिँ के छ भन्दाखेरि हामीले एसिडमा लिएको छौँ सल्फ्युरिक एसिड H2SO4 भनेको के हो त सल्फ्युरिक एसिड प्लस बेसमा हामीले सेम ल्याएको छ अघिकै NaOH भनेको सोडियम हाइड्रोक्साइड के बन्छ भन्दाखेरि अब एरो दिउँ पहिला बन्छ सल्ट अनि बन्छ वाटर सो सल्ट कसरी बनायो हेरौँ है त ल सल्ट छ यहाँ Na2SO4 भनेको दिस इज सोडियम सल्फेट कसरी बनायो भन्दाखेरि यहाँ हेरौँ यहाँ यसको अन्तिममा Na छ हो यसको सरी यसको सुरुमा Na छ यसको अन्तिममा SO4 छ दे विल नाउ कम्बाइन यहाँ यो Na गोज इन द फ्रन्ट NaSO4 यसरी Na र SO4 मिलेर के बन्छ NaSO4 बन्छ तर यहाँ किन 2 आएको भन्दाखेरि वी शुड डु क्रिस क्रस मेथड वी नो भ्यालेन्सी अफ सोडियम इज 1 सो यो 1 आफै गायब हुन्छ यो 1 लाई हामीले उता फाल्नु पर्दैन एन्ड वी नो द भ्यालेन्सी अफ SO4 इज 2 सो भ्यालेन्सी अफ SO4 2 छ नि त्यो भ्यालेन्सी 2 चाहिँ यता गएर बस्छ सो Na2 भयो अब Na2SO4 सोडियम सल्फेट बन्यो हैन प्लस पानी त अब obviously H2O त बनिहाल्छ कसरी बन्छ भन्दाखेरि यो अगाडिको H र पछाडिको OH मिल्छ अनि बन्छ H2O तर यो ब्यालेन्स भएको छैन है किन भएको छैन भन्दाखेरि यहाँ हेरौँ त यहाँ Na मा 2 छ हैन तर यहाँ सोडियम त एउटा मात्र छ सो टु ब्यालेन्स यहाँ Na मा 2 भएको हुनाले हामी अगाडि यहाँ पनि 2 राख्छौँ ओके 2 राख्ने बित्तिकै अब सोडियम त मिल्यो Na को 2 तर त्यो राख्ने बित्तिकै फेरि अरु फेर्छ H लाइक H फेरि O फेरेछ हैन लेट्स हाउ मेनी आर O ओके O यहाँ 4 थियो हैन यहाँ 4 वटा O थियो यहाँ 2टा O भयो यहाँबाट 2टा O भयो कति 6 वटा भयो यहाँ O तर यता हेरौँ त यहाँ 4 वटा O छ तर यहाँ चाहिँ एउटा मात्र O छ 5 वटा मात्र भयो भने यहाँ पुगेन नि हैन जहाँ पुगेन देयर वी हैव टु एड 2 सो यहाँ हामी 2 हाल्छौँ अब चेक गरौँ है त O पनि 4 वटा अनि यहाँ O 2टा जम्मा 6 भयो यता पनि O 4 वटा O 2 वटा 6 so in this way we can balance the reaction है so these are the two chemical properties of acid hey let's go to our next topic and that is types of acid now there are different kinds of acid in the world and among them we are going to discuss about two different kinds of acid एउटा छ according to the source भनेको चाहिँ अब यो एसिड हामीले कहाँबाट पाएको हो त आफूले ल्याबमा गएर बनाएको हो कि मान्छेले नै आर्टिफिसियली बनाएको हो कि अथवा यसलाई हामीले रक्समा पाएको हो कि हैन मिनरल्समा भेटाए हो कि अथवा हामीले यसलाई एनिमल्सको बडीमा पाएको हो कि अथवा फ्रुट्सबाट पाएको हो कि सो कुन व्हाट इज द सोर्स हेरेर देयर आर टु काइन्ड अफ एसिड one is called organic acid the other one is called inorganic acid so obviously the name has got the answer organic भन्ने बित्तिकै it is related to living being यदि हामी कुनै पनि एसिड एनिमल्समा पाउँछौँ एनिमल्सको जीवभित्र पाउँछौँ अथवा प्लान्ट्सबाट फ्रुट्सबाट पाउँछौँ भेजिटेबलबाट पाउँछौँ भने द्याट इज कल्ड अर्ग्यानिक एसिड इनअर्ग्यानिक भनेको चाहिँ द एसिड विच वी क्रिएट आवर सेल्फ हामी आफैले विभिन्न मिनरल्सहरू ल्याबमा विभिन्न मिनरल्सहरू मिक्स गरेर यदि हामी बनाउँछौँ भने द्याट इज कल्ड इनअर्ग्यानिक एसिड यो एसिड चाहिँ पहिला थिएन हामी आफैले क्रिएट गरे होइन द्याट इज इनअर्ग्यानिक एसिड यतापट्टि हेरौँ अब अकर्डिङ टु डिसोसिएसन भनेको चाहिँ डिसोसिएसन भनेको ब्रेकिङ हो सो वेन द एसिड ब्रेक्स वी नो इट फर्म्स एस प्लस आयन एभ्री एसिड इज फर्म एस प्लस आयन्स सो यदि एस प्लस आयन्स धेरै बनायो भने द्याट इज स्ट्रङ एसिड भनेको चाहिँ यसले एकदम पोल्छ यदि हामीले यसलाई छुयो भने इट क्यान बर्न आवर स्किन सो त्यो एसिड अट्याकमा प्रयोग हुने के हो त द्याट इज स्ट्रङ एसिड विच क्यान बर्न इभन आवर बोन अल्सो होइन सो अर्को हुन्छ एकदम एस प्लस कम भएको विच गिभ्स भेरी लेस एस प्लस त्यसलाई भन्छ विक एसिड सो धेरै एस प्लस दियो भने स्ट्रङ एसिड कम दियो भने विक एसिड दिज आर द टाइप अफ एसिड सो नाउ लेट्स डिस्कस देम अगेन ओके सो यहाँ हेरौँ अब पहिला छ हाम्रो अर्ग्यानिक एसिड acids which are obtained from living organisms अथवा living beings मतलब animals and plants हैन are called organic acid भनेको the acids which are found inside the body of animals and plants they are called organic acid so they are very much weak okay they are very weak हामीलाई खानै मिल्छ लाइक हामी every day we can eat lemon हैन we can drink milk even milk has acid है like lemon has got you can see here an example also lemon has got citric acid है so the acid found in lemon is citric acid you can see example here okay the acid found in cucumilo that is acidic acid right? Or vinegar we can call it vinegar also in the same way the acid found in grapes you know grapes means angur that is tartaric acid okay in this way every fruits and vegetables they may have acid right? Or an example also, for example we can find acid in orange also right? We can find acid in milk also okay milk ma huncha lactic acid the milk which we drink has got lactic acid okay so in this way these acids are known as organic acid they are very weak हामीले त्यसलाई खाए पनि खासै हामीलाई असर पर्दैन हैन तर यो एसिडिक एसिड चाहिँ अलि कडा हुन्छ हैन यदि हामीले यसलाई धेरै खायो भने चाहिँ इट क्यान कज सम प्रब्लम है सो एनीवे लेट्स गो टु नेक्स्ट क्वेशन नाउ अर्को छ इनअर्ग्यानिक एसिड सो द एसिड्स व्हिच आर प्रिपेयर्ड बाइ अस हैन आर्टिफिशियली बाइ युजिङ mineral from the minerals are called inorganic acid भनेको they are those acids which are prepared not by the nature
but by us, by mixing the different minerals, different chemicals. That is called inorganic acids, and actually they are very much stronger. They are much stronger than the organic acids. Okay, so for example, HCl heरौँ यहाँ, HCl, hydrochloric acid, sulfuric acid, H2SO4, nitric acid, HNO3. So they are very much toxic and harmful for our health. Okay, so if we touch them, it can burn our skin also. Eh? So let's go to our next topic now. Strong acid. So what is the meaning of strong acid? The acids which produce more hydrogen ions after complete dissociation भनेको breaking है. Dissociation in the aqueous solution भनेको पानीमा are called strong acid. That means the acids which can produce a lot of H plus ions when we dissolve them in water. That is known as strong acid, and they are very much corrosive. Corrosive भनेको चाहिँ तिनीहरूले हाम्रो स्किनलाई के गर्छ, बर्न गर्छ. They are corrosive. We cannot touch them directly है. यहाँ हेरौँ त, these acids have high degree of ionization भनेको चाहिँ they can form more ions. Ions भनेको यही हो, H ions, and they can conduct electricity very easily भनेको because of so many ions. They produce more ions, and these ions can conduct electricity भनेको यदि हामीले एसिडमा पानी मिसायो भने त्यो के हुन्छ, it will become conductor. त्यही भएर I think you know in battery, right? हाम्रो इन्भर्टरको ब्याट्रीमा हेर्नुपर्छ, गाडीको ब्याट्रीमा हेर्नुपर्छ, देयर इज एसिड हैन. त्यो एसिडले कन्डक्ट गर्छ इलेक्ट्रिसिटी. त्यही भएर अनि त्यो इलेक्ट्रिसिटीबाट ब्याट्री चल्छ हैन. ब्याट्री चलेर we can use horn या and we can blow the bulb in the vehicles हैन. त्यो हुन्छ. अर्को चाहिँ they have high pH value. High pH value भनेको चाहिँ फेरि हल्का उल्टो हुन्छ फेरि है. हल्का यहाँ लो हुनुपर्ने वास्तवमा है. they have high pH value को मिनिङ चाहिँ वास्तवमा 1 2 हुन्छ ल. 1 2 यदि pH value 1 2 3 छ भने that is strong acid हैन. तर यदि pH value 5 छ 6 छ भने that is weak acid है. भनेको pH value कम हुनु भनेको झन् स्ट्रङ हो है त्यो. सो यहाँ हल्का मिस्टेक भयो सला, म पछि मिलाउँछु ल. यहाँ they have low भन्नुपर्ने हल्का हैन. they have low pH value. अर्को छ example HCl. these are all the same example हैन. अर्को छ यहाँ weak acid. Acids which produce low hydrogen ions भनेको less hydrogen ions, H plus ions after partial dissociation भनेको यिनीहरु पुरै फुट्दैन के. पुरै फुट्या भए चाहिँ H plus धेरै बन्थ्यो. they only break partially, not completely. So they produce less H plus ions हैन. in aqueous solution भनेको पानीमा are called weak acid. That means they break partially, and since they are breaking only partially, they produce very very less number of H plus ions हैन. That is called weak acid, and this acid will not burn our skin because they are weak. We can even eat most of them हैन. अर्को छ these acids have low degree of ionization भनेको they produce very less number of ions because they don't break completely हैन, and conduct electricity poorly. That means since they have a few ions, they can't conduct electricity like the strong acid. They can conduct but very very less amount of electricity right. अर्को छ they have वास्तवमा यहाँ चाहिँ उल्टो भएछ, म पछि मिलाउँछु ल. यो they have high हुनुपर्ने हैन. they have high pH value भनेको like we know that acids have pH value from 1 to 7. I think you know 1 to 7. So यदि pH value 1 2 भयो भने त्यो स्ट्रङ एसिड हो. तर यदि pH value चाहिँ 5 तिर 6 तिर पुग्यो भने चाहिँ that is weak acid हैन. एक्जाम्पल छ हाम्रो फर्मिक एसिड. ओके, अर्को छ कार्बोनिक एसिड EDC. ओके, these are the acids. अनि फर्मिक एसिड भनेको चाहिँ यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि कमिलामा हुन्छ है. त्यो रातो कमिला हुन्छ, त्यो टोक्ने कमिला हुन्छ नि. रातो कमिलामा चाहिँ उसको मुखमा चाहिँ के हुन्छ, त्यो फर्मिक एसिड. त्यही भएर हामीलाई टोक्दाखेरि चाहिँ हाम्रो त्यो खुट्टामा के त हाम्रो स्किनमा चाहिँ हल्का त्यो ब्लिस्टरहरु आउँछ हैन, पोल्छ. ओके, कार्बोनिक एसिड. these are the example of weak acid है. so all the organic acid are weak acid है. अब हेरौँ use of acid. what are the uses of acid? पहिला सुरुमा यहाँ हेरौँ साइट्रिक एसिड भनेको I think I already told before also, it is found in lemon mostly. okay, साइट्रिक एसिड भनेको it is found in citrus fruit. citrus fruit भनेको चाहिँ लाइक लेमन भयो, ऑरेंज भयो, एकदम रसिलो खाले फ्रुट्स हैन. अर्को छ used as preservative भनेको चाहिँ by using citric acid we can preserve food. लाइक हामीले यदि साइट्रिक एसिड लाइक फर एक्जाम्पल ल यदि हामीले लेमनलाई चाहिँ कुनै अचारमा हाल्यो भने त्यो अचार चाहिँ हामीले धेरै दिनसम्म प्रयोग गर्न मिल्छ, त्यो हतपत कुहिँदैन हैन. सो इट इज लाइक प्रिजर्भेटिभ फर फुड हैन. अर्को छ लैक्टिक एसिड. इट इज फाउन्ड इन योगर्ट. योगर्ट भने दही हो. सो लैक्टिक एसिड दही मिल्कमा भयो, मिल्कमा पाइन्छ, दहीमा. सो अल द डेयरी प्रोडक्टमा प्राय के हुन्छ त लैक्टिक एसिड हुन्छ हैन. अर्को छ हाम्रो यहाँ ओहो यहाँ मिटिङ आइडी मागिरहेछ मान्छेहरूले, के गरिरहेछ. ओके, अर्को छ हाम्रो यहाँ एसिडिक एसिड. एसिडिक एसिड भनेको चुकमिलो भिनेगर हो हैन. सो इट इज युज एज भिनेगर, चुकमिलो. अर्को छ इट इज युज एज प्रिजर्भेटिभ भनेको यसले पनि हामीलाई हाम्रो खानाहरुमा यदि हामीले यसलाई के त हाम्रो अचारमा हाल्यो अथवा तरकारीमा हाल्यो भने त्यो धेरै दिनसम्म हामीले खान मिल्छ हैन, प्रिजर्भेटिभ. अर्को छ कार्बोनिक एसिड भनेको चाहिँ फाउन्ड इन सफ्ट ड्रिंक obviously. सो कार्बोनिक एसिड अथवा we also can use phosphoric acid. they are both same है. so they are found in soft drinks. soft drink भनेको कोक, पेप्सी, बियरमा पाउँछ है. बियरमा बियर एन्ड सोडा है. अर्को छ
हाइड्रोक्लोरिक एसिड भनेको HCl, इट इज फाउन्ड इन आवर स्टमक, हेर त, इट इज फाउन्ड इन आवर स्टमक एन्ड एड्स इन डाइजेसन अफ फुड भनेको द्याट मिन्स राइट नाउ अहिले पनि हाम्रो सबैको पेटमा चाहिँ अहिले यो HCl बन्दैछ, अहिले बनिरहेछ, किनकि यदि HCl बन्यो भने चाहिँ दिस HCl क्यान किल द जर्म्स। यदि हामीले खानेकुरामा हाम्रो के जर्म्स छ भने द HCl विल किल दोज जर्म्स एन्ड बिकज अफ द HCl खाना चाँडै ब्रेक हुन्छ कि हाम्रो फुड चाँडै ब्रेक हुन्छ अनि चाँडै ब्रेक भएपछि चाहिँ त्यो चाँडै डाइजेसन हुन्छ, सो इट हेल्प्स इन डाइजेसन होइन। सो यो HCl चाहिँ वास्तवमा यो के भन्दाखेरि इट्स न वास्तवमा HCl इज इनअर्ग्यानिक एसिड होइन, इनअर्ग्यानिक भए तापनि हाम्रो पेटमा पाइन्छ यो है, भनेको हाम्रो पेटमा भए पनि हामी यसलाई अर्ग्यानिक मान्दैनौँ, वी कल इट इनअर्ग्यानिक एसिड। ल अर्को क्वेसन हाम्रो अब यहाँ बेस। सो फाइनली लेट्स गो टु बेस। बेसमा के छ भन्दाखेरि मेटालिक अक्साइड्स एन्ड हाइड्रोक्साइड अल्कोहल बेस भनेको यदि कुनै पनि मेटलको लास्टमा अक्साइड छ भने अथवा अक्साइड माने O, कुनै पनि मेटलको लास्टमा O छ भने अथवा OH छ भने द्याट इज कल्ड बेस। यु क्यान सी एक्जाम्पल हियर लाइक क्याल्सियम अक्साइडमा अन्तिममा के छ हेर्दै यहाँ क्याल्सियम मेटल भयो, अन्तिममा O छ, दिस इज मेटल अक्साइड, त्यही भएर यसलाई भन्छ बेस। त्यस्तै गरी यहाँ पनि हेरौँ म्याग्नेसियम भनेको मेटल हो, O भनेको अक्साइड भयो, यसको अन्तिममा के छ O छ, यो पनि के हो त बेस नै हो, भनेको अन्तिममा O आयो भने त्यो बेस हुन्छ। अर्को छ हाइड्रोक्साइड, यहाँ मुनि हेर्नु त क्याल्सियम भनेको अघि जस्तै मेटल नै भइहाल्यो, OH भनेको हाइड्रो अक्साइड हो, सो सिन्स देयर इज OH एट द लास्ट यो पनि के हो त बेस नै हो। यहाँ पनि हेरौँ सोडियम भनेको मेटल हो, OH भनेको हाइड्रोक्साइड हो, सो अन्तिममा हाइड्रोक्साइड आएको हुनाले यो पनि बेस नै हो। भनेको यदि कुनै पनि मेटल्सको लास्टमा O आयो अथवा OH आयो भने द्याट इज कल्ड बेस। सो टु बी बेस इट इज भेरी सिम्पल, अगाडि हुनु पर्यो मेटल, मेटल भनेको क्याल्सियम म्याग्नेसियम होइन, आइरन सिल्भर गोल्ड सब मेटलै हो होइन, यदि मेटलको अन्तिममा O आयो अथवा OH आयो भने द्याट इज कल्ड बेस है। अर्को छ सम बेसिस आर सोलुबल इन वाटर एन्ड सम बेसिस आर नट सोलुबल इन, भनेको सबै बेसहरू पानीमा घुल्दैन है, एसिड सबै घुल्छन्, तर बेसहरू चाहिँ कुनै कुनै पानीमा घुल्छन् कुनै कुनै पानीमा घुल्दैनन्। यदि पानीमा घुल्छन् भने दे आर कल्ड एल्कलाई, याद गरेर राखौँ, यदि पानीमा कुनै बेस घुल्छ भने पानीमा डिजल्भ हुन्छ गायब हुन्छ भने द्याट इज कल्ड एल्कलाई, तर यदि पानीमा घुल्दैन भने द्याट इज कल्ड अन्ली बेस। त्यो एल्कलाई होइन बेस मात्रै हो, क्लियर छ। सो बेस आर अफ टु टाइप्स, सो एउटा पानीमा घुल्ने एउटा नघुल्ने, घुल्यो भने एल्कलाई भनिन्छ, घुलेन भने द्याट इज नट एल्कलाई, सिम्पली बेस मात्रै भन्ने त्यसलाई है। सो द्याट्स अल। अर्को हेरौँ यहाँ इट्स pH भ्यालु इज 7 to 14 भनेको ठ्याक्कै 7 चाहिँ हुँदैन है, फेरि ठ्याक्कै 7 भयो भने त के भयो त द्याट इज न्युट्रल, एसिड बेस के पनि होइन, तर यदि 7 भन्दा बढी लाइक 7.1 भनौँ 7.2 भनौँ होइन, सो यदि 7 देखि 14 सम्म छ भने द्याट इज बेस। फर इक्जाम्पल मानौँ pH भ्यालु 8 छ अरे त्यो बेस हो, pH भ्यालु 7.1 छ त्यो बेस हो, pH भ्यालु 13 छ त्यो पनि बेस नै हो, भनेको हाम्रो बेसको pH भ्यालु एकदम बढी हुन्छ है। एक्जाम्पलहरू हाम्रो यहाँ क्याल्सियम अक्साइड CaO, म्याग्नेसियम अक्साइड MgO, क्याल्सियम हाइड्रोक्साइड CaOH2, सोडियम हाइड्रोक्साइड NaOH। सो यहाँ किन 2 आएको हो भन्दाखेरि चाहिँ क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ, सो यो क्याल्सियमको भ्यालेन्सी 2 चाहिँ यहाँ गएर बसेको है, तर OH त एउटा सिङ्गल एउटा रेडिकल हो, त्यही भएर हामीले ब्र्याकेट दिनुपर्छ यहाँ, OH लाई यसरी ब्र्याकेट दिनुपर्छ है। लेट्स गो टु नेक्स्ट क्वेसन एल्कलाई। वाट इज द मिनिङ अफ एल्कलाई? म तिमीलाई अहिले भनिसकेको छ, एल्कलाइज आर दोज बेसेस विच क्यान डिजल्भ इन वाटर। यदि पानीमा कुनै बेस डिजल्भ हुन्छ भने द्याट इज कल्ड एल्कलाई। यहाँ डिफाइन छैन है त्यसको, पछि हामीले खोला एल्कलाईको यहाँ हेरौँ, देयर आर टु काइन्ड अफ एल्कलाई, स्ट्रङ एल्कलाई, weak alkali. So you can see here strong alkali, the alkali which produces more hydroxyl ion भनेको OH minus ion है, which produces more OH minus ions after complete dissociation are called strong alkali। सेम अहिले जस्तै भयो, स्ट्रङ एसिड भनेको चाहिँ धेरै H प्लस प्रड्युस गर्ने पानीमा, स्ट्रङ एल्कलाई भनेको चाहिँ H प्लस होइन, अब के भने त OH माइनस भन्ने है। यदि कुनै पनि एल्कलाईले पानीमा हाल्दाखेरि धेरै OH माइनस प्रड्युस गर्छ भने द्याट इज कल्ड स्ट्रङ एल्कलाई। ओके, अनि स्ट्रङ एल्कलाई पनि सेम हो, एकदम कडा हुन्छ, यदि हामीले यसलाई छुयो भने हाम्रो स्किन पोल्छ, एसिड भन्दा अलिक कमै हो, एसिडले अलिक धेरै नै पोल्छ, तर यसले पनि पोल्नु चाहिँ पोल्छ होइन, भनेको हाम्रो एल्कलाईलाई पनि स्ट्रङ छ भने डाइरेक्टली अरूले हातले छुनु हुँदैन होइन। एक्जाम्पलहरू यहाँ सोडियम हाइड्रोक्साइड छ, क्याल्सियम हाइड्रोक्साइड छ, दिज आर भेरी स्ट्रङ, वी शुड नट टच देम डाइरेक्टली। ओके, वी क्यान टच देम बट ओन्ली आफ्टर मिक्सिङ वाटर, यदि हामीले त्यसलाई धेरै पानी मिसाएर पछि छुन मिल्छ, तर सुरुमा डाइरेक्टली छुन मिल्दैन है। अब लेट्स गो टु विक एल्कलाई भनेको, अब आई थिङ्क यु अलरेडी नो द एन्सर नाउ, ठ्याक्कै उल्टो भन्ने, अब दे आर द एल्कलाई विच प्रड्युस लो भनेको लेस है, लेस हाइड्रोक्साइल आयन भनेको OH माइनस आयन्स आफ्टर पार्सल डिसोसिएसन, भनेको अब चाहिँ पुरै फुट्दैन कि, अघि माथि चाहिँ पुरै फुटेको हुनाले धेरै OH माइनस आयन्स बनेको थियो, तर अब चाहिँ पार्सली मात्रै फुटेको हुनाले चाहिँ देयर विल बी लेस नम्बर अफ OH माइनस आयन्स, त्यसलाई भन्छ विक एल्कलाई। अनि यसले हामीलाई पोल्दैन, वी क्यान टच इट डाइरेक्टली अल्सो होइन, सो दे आर भेरी मच विक। एक्जाम्पलहरू अमोनियम हाइड्रोक्साइड, सो अमोनियम भनेको NH4 भयो, अनि OH भनेको, अनि फोल अलि मुन लेख है, यहाँ अलि माथि छ अलि मुन लेख्नुपर्छ है। लेट्स गो फर नेक्स्ट नाउ फिजिकल प्रपर्टिज अफ एल्कलाई। सो जस्ट लाइक द फिजिकल प्रपर्टिज अफ एसिड,
we also have some physical properties of alkali. So let us see what they are. Okay, so first ma cha hamro most of the alkalis taste bitter. Like acid को केसमा चाहिँ sour taste थियो, अमिलो थियो. अब चाहिँ के छ हेर्दा bitter छ. Bitter भनेको तितो. That means it tastes like citamol. अलि तितो औषधि तितो हुन्छ यो. It tastes like तितिकरेली हैन, तितो हुन्छ. सेकेन्ड मा चाहिँ हाम्रो alkalis change the red litmus paper into blue. ठ्याक्कै उल्टो भयो हेर्दा. अघि एसिड मा चाहिँ blue litmus paper into red थियो. अब चाहिँ उल्टो भन्ने. Here चाहिँ it changes the red litmus paper into blue चाहिँ. So base मा सबै alkali मा सबै blue blue बन्छ प्राय है. सेकेन्ड मा हेरौँ alkali changes phenolphthalein into rose color भनेको पिंक कलर ल. यहाँ तिमीहरुले यहाँ रोज लेखे नि हुन्छ अथवा आई थिंक पिंक लेखौँ किनकि तिमीहरुको बुकमा पिंक छ है. यहाँ पिंक लेखिदिउँ है, पिंक कलर भनेको अघिको एसिडमा चाहिँ फिनोल्फथलेन कलर फेरेको थियो, फेरेको थिएन. कलरलेसको कलर्स पनि थियो हैन. तर अब चाहिँ एल्कलाइनमा चाहिँ के हुन्छ कलर फेर्छ, एकदमै दामी खाले पिंक कलर बन्छ है. यदि हामीले फिनोल्फथलेन त्यसमा डुबायो भने एकदमै पिंक कलर अथवा रोज कलर बन्छ हैन. अर्को छ एल्कलाइट चेन्जेस मिथल ऑरेंज इन्टु येलो भनेको अहिलेको एसिडिक केसमा चाहिँ मिथल ऑरेंज पनि रेड नै बनेको थियो एसिडमा चाहिँ. तर यसमा चाहिँ मिथल ऑरेंज यदि हामीले हाल्यो भने त्यो के बन्छ त येलो बन्छ. ऑरेंज कलर चेन्जेस इन्टु येलो कलर. सो लेट्स रिमेम्बर है नाउ. लिटमस पेपर बन्छ ब्लू, फिनोल्फथलेन बन्छ पिंक, यहाँ पिंक लेखौँ है, पिंक. अनि एल्कलाई बन्छ येलो. सो आई मिन सरी मिथल ऑरेंज बन्छ येलो. सो ब्लू पिंक येलो. एसिडमा चाहिँ रेड कलरलेस रेड, बेसमा चाहिँ ब्लू पिंक येलो. ओके, अनि लास्टमा छ हाम्रो स्ट्रङ एल्कलाइज भनेको चाहिँ विच प्रोड्युस अ लट अफ OH माइनस आयन्स हैन, सच एज KOH, NaOH. डिजल्भ ओइल अर ग्रीस भनेको हाम्रो स्ट्रङ एल्कलाइमा चाहिँ यदि ओइल भनेको तेल हुन्छ नि, तेल हाल्यो भने पनि त्यो आफै गायब हुन्छ. लाइक पानीमा गायब हुँदैन. यदि पानीमा हामीले ओइल हाल्यो भने त्यो ओइल माथि नै बसिरहन्छ डिजल्भ नभइकन. तर यदि बेसमा हाल्यो भने त्यो आफै गायब हुन्छ हैन. ओइल पनि गायब हुन्छ, ग्रीस भनेको मोबिल पनि के हुन्छ गायब हुन्छ हैन. Let's go to next one now. Chemical properties of alkali. के छ हेरौँ त. फर्स्ट मा छ base react with acid to give salt and water. So यो पहिलाकै property सेमै भयो. Acid react with base भन्नु र यो भन्नु सेम त हो नि हैन. सो यदि हामीले base र acid लाई रिएक्सन गरायो भने त्योबाट salt पनि बन्छ र water पनि बन्छ. You can see here HCl भनेको यो acid हो, हाइड्रोक्लोरिक एसिड हो. KOH भनेको यो base हो. पोटासियम, यो के मीन्स पोटासियम, पोटासियम हाइड्रोक्साइड हो. के बन्छ भन्दाखेरि यो K र Cl मिल्छ अनि के बन्छ KCl बन्छ. दिस इज पोटासियम क्लोराइड, यो सल्ट हो. अनि भन्छ H2 जुन पानी हो. यसमा हामीले ब्यालेन्स गर्नु पर्दैन, यो पहिले ब्यालेन्स छ है. तल पनि हेरौँ HCl भनेको माथिको सेम एसिड भइहाल्यो, हाइड्रोक्लोरिक एसिड. यो बेस हो. म्याग्नेसियम हाइड्रोक्साइड भनेको यो चाहिँ बेस हो. अब यसमा के बन्छ भन्दाखेरि फेरि यो Mg, यो बेसमा भएको Mg ले चाहिँ यो एसिडमा भएको Cl सँग रिएक्ट गर्छ. MgCl यहाँ बन्छ MgCl. तर यहाँ 2 लेख्नुपर्छ हामीले, किन भन्दाखेरि क्लोरिनको भ्यालेन्स चाहिँ 1 हो जुन आफै गायब हुन्छ. तर म्याग्नेसियमको भ्यालेन्स चाहिँ 2 हो, त्यो 2 चाहिँ यहाँ आएर बस्छ. दिस इज म्याग्नेसियम क्लोराइड सल्ट हो र H2O त बनिहाल्छ हैन. अनि यसमा ब्यालेन्स गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ अगाडि 2 राख्नुपर्छ. किन भन्दाखेरि यहाँ हेरौँ यहाँ H मा पनि 2 छ, Cl मा पनि 2 छ. यहाँ अगाडि 2 थदियो भने के भयो हेरौँ त, H पनि 2 भइहाल्यो, Cl पनि 2 भइहाल्यो, सब ब्यालेन्स छ हैन. सेकेन्डमा हेरौँ एल्कलाई रिएक्ट विथ कार्बन डाइअक्साइड टु गिभ कार्बोनेट एन्ड वाटर भनेको यदि हामीले बेसलाई चाहिँ CO2 सँग रिएक्ट गरायो भने के बन्छ रे, कार्बोनेट बन्छ र वाटर बन्छ. यु क्यान सी हियर यो बेस हो. दिस इज क्याल्सियम हाइड्रोक्साइड व्हिच इज अ बेस. यो चाहिँ CO2 ग्यास हो, कार्बन डाइअक्साइड ग्यास व्हिच वी आर एक्सहेलिङ राइट नाउ, वी आर थ्रोइङ इट आउट राइट नाउ हैन. व्हेन दे रिएक्ट के बन्छ भन्दाखेरि यो बन्छ क्याल्सियम कार्बोनेट भनेको CaCO3. यो भने चक हो है, द चक, द व्हाइट चक व्हिच वी युज टु राइट इन द ब्ल्याक बोर्ड. यो चक भइहाल्यो हैन. लाइक अरु के लाइमस्टोन आउँछ, लाइमस्टोन भन्ने हुन्छ, यसलाई चक भन्ने नि हुन्छ. CaCO3 बन्छ प्लस H2O त प्राय बनिरहन्छ हैन. सो के भएछ भन्दाखेरि अब हेर्नु नि COH2 भनेको यो चाहिँ दिस इज कलरलेस है. COH2 भनेको चाहिँ दिस इज लाइम वाटर, त्यसलाई भन्छ हामीले लाइम वाटर. यो सुरुमा कलरलेस हुन्छ, तर जब हामीले यसमा CO2 हाल्छौँ नि अटोमेटिकली त्यो कलरलेस को वाटरको कलर के हुन्छ फेर्छ के, फेर्दै जान्छ र पछि के भन्छ व्हाइट बन्छ. इट बिकम्स मिल्की व्हाइट. किनभने यो क्लास 8 नै पढेको हो हैन. इट बिकम्स मिल्की व्हाइट इन कलर है. सो अर्को प्रपर्टी हेरौँ अब. युज अफ बेस. व्हाट आर द युजेस अफ बेस? फर्स्टमा छ अमोनिया. So ammonia it is used to make ammonia ल. So by using base we can make ammonia and ammonia can be used as cleaner. Cleaner भनेको सफा गर्नको लागि, लाइक झ्याल सफा गर्नको लागि हैन. फर्टिलाइजर पनि हुन्छ. ओके, टु मेक फर्टिलाइजर टु ग्रो क्रप्स हैन. अर्को छ सोडियम हाइड्रोक्साइड भनेको पनि बेस नै हो एन्ड इट इज युज टु मेक सोप. भनेको हरेक साबुनमा चाहे त्यो साबुन लुगा धुने होस् चाहे भाडा माझ्ने होस् हैन, हरेक साबुनमा के हुन्छ त सोडियम हाइड्रोक्साइड त्यहाँ हालेको हुन्छ. द्याट इज सोडियम हाइड्रोक्साइड. देयर इज एन्ड ड्रेन क्लिनर्स भनेको चाहिँ which we use to clean the drains. Okay, त्यसमा पनि के हुन्छ त त्यो सोडियम हाइड्रोक्साइड हैन.
अर्को छ म्याग्नेसियम हाइड्रोक्साइड भनेको यो पनि बेस नै हो एन्ड इट इज युज एज एन इन्ग्रेडियन्ट फाउन्ड इन एन्टासिड्स भनेको चाहिँ दे आर द मेडिसिन्स फर एसिडिटी यदि हाम्रो पेटमा ग्यास भर्यो अनि एसिडिटी भयो भने वी हेभ टु इट इनो राइट इनो एन्ड इनो भनेको के हो त इनो भनेको नै द्याट इज म्याग्नेसियम हाइड्रोक्साइड त्यो एउटा बेस हो त्यसले चाहिँ के गर्छ भन्दाखेरि वी नो एसिड एन्ड बेस वेन दे रियाक्ट इट फर्म सल्ट एन्ड वाटर सो एसिडिटी भएको बेलामा चाहिँ हाम्रो पेटमा एसिड भइरहेको हुन्छ धेरै एसिड हुन्छ र जब हामीले बेस खान्छौँ त्यो बेसले चाहिँ एसिडलाई के गर्छ त इट न्युट्रलाइजेस द एसिड अनि सल्ट र वाटर बन्छ र हाम्रो पेटमा भएको सबै एसिडहरू के हुन्छ डिजल्भ भएर आफै गायब हुन्छ हैन अर्को छ बेस आर युज टु मेक सोप you can see here on here base are used in household product भनेको different kind of cleaning product and other products हैन अर्को छ base are used in the production of fertilizer we can produce fertilizer chemical fertilizer अर्को छ base are used to treat heartburn भनेको यदि मुटु पोल्ने भयो भने the medicine contains base है heartburn भनेको वास्तवमा एसिडिटी हो किनकि एसिड जब पेटमा धेरै हुन्छ त्यही एसिड माथि आउँदाखेरि हाम्रो मुटु पोल्छ छाती पोल्छ हैन दैट इज heartburn we have to eat magnesium hydroxide है एक्जाम आइरहन्छ लाइक कुनै बेस खायो भने चाहिँ एसिडिटी कन्ट्रोल हुन्छ दैट इज magnesium hydroxide है लास्ट लेट्स गो टु सल्ट नाउ सकिन आँटिसक्यो salt is defined as a compound which is formed by the partial or complete replacement of one or more hydrogen atoms of an acid by one or more metal atom of so वास्तवमा धेरै लामो रहेछ हैन यो भन्दा छोटै हुन्छ के भन्नु भन्दाखेरि salt is the compound which is formed by the reaction between acid and base भनेको acid र base react हुँदाखेरि जे बन्छ that is called salt so you can write in simple language salt is the compound अथवा chemical भन्छ salt is the chemical which is formed by the reaction between acid and base हैन त्यो salt हुन्छ अनि there are three kind of salt again one is called normal salt one is called acidic salt one is called basic salt भनेको अब सुन्नुहोस् यहाँ नर्मल सल्ट भनेको चाहिँ यसको pH भ्यालु ठ्याक्कै 7 हुन्छ भनेको यो एसिड पनि हैन बेस पनि हैन सल्ट हो एसिडिक सल्ट भनेको चाहिँ दिस इज लाइक एसिड सल्ट भए तापनि इट एक्ट्स लाइक एसिड हैन इट हेज गट द प्रपर्टिज अफ एसिड इट्स pH भ्यालु इज लेस देन 7 इट मे बी फ्रम 1 to 7 हैन बेसिक सल्ट भनेको चाहिँ it is salt but it acts like base it has the properties of base and its pH value is more than 7 okay so ठ्याक्कै 7 भयो भने normal salt pH value less than 7 भयो भने acidic salt more than 7 भयो भने basic salt हुन्छ हैन so let's look at the method here method of salt formation there are different ways to produce salt पहिला हेरौँ त by direct combination of element भनेको when we combine two different elements salt बन्छ कसरी भन्दाखेरि Na भनेको पनि यो एलिमेन्ट नै हो सोडियम हो Cl भनेको पनि एलिमेन्ट नै हो क्लोरिन सो व्हेन दे रियाक्ट के भन्छ हेर्नु त Na plus Cl2 NaCl भनेको चाहिँ कमन सल्ट हो व्हिच वी इट इन फुड करी राइट सो अनि यहाँ चाहिँ किन 2 छ भन्दाखेरि क्लोरिन एउटा ग्यास हो सो हरेक ग्यासमा हामीले यहाँ मुनि के लेख्नुपर्छ सानो 2 लेख्नुपर्छ यहाँ लाइक हाइड्रोजनमा S2 हुन्छ अक्सिजनमा O2 हुन्छ क्लोरिनमा Cl2 हुन्छ नाइट्रोजनमा N2 हुन्छ ओके सो N2 ब्यालेन्स यहाँ पनि 2 राख्यौ यहाँ पनि 2 राखौँ ब्यालेन्स हुन्छ है अर्को छ बाइ द रिएक्सन अफ मेटल विथ एसिड भनेको जब कुनै पनि मेटल लाइक क्याल्सियम एउटा मेटल हो यु क्यान पुट हियर सोडियम अल्सो पोटासियम अल्सो है मेटल हो reacts with acid HCl के भन्छ हेरौँ त अब सल्ट बन्छ यहाँ है कसरी भन्दाखेरि